देश विकास का लागि कुनै कसर बाकी नराखिकन हाम्रो क्षमताले भ्याएसम्म इमानदारीताका साथ काम अगाडि बढाइने छ, सरकारले बढाउने छ। म प्रधानमन्त्रीको हैसियतले तपाईहरुलाई भन्दै छु, सदाचार उपदेश दिने मात्रै विषय होइन, अपनाउने विषय हो। र सरकारले सदाचारको उपदेश दिने काम मात्रै होइन, सदाचार अपनाउँछ, व्यवहारमा कार्यान्वयन गर्छ। सदाचार भन्दा पर अरूलाई पनि जान्दैन। हामी सरकारको तर्फबाट देश विकासमा गर्न पर्ने कामहरू एक क्षेत्र एक ठाउँबाट होइन, सम्पूर्ण क्षेत्रबाट अगाडि बढाउँछौँ, आइरहेका छौँ। र समृद्धिको बाटोमा लान हामीलाई राष्ट्रिय एकता चाहिन्छ, राष्ट्रिय भावना चाहिन्छ, र हामीसँग दक्षता चाहिन्छ, सिप चाहिन्छ, हामीसँग सक्रियता चाहिन्छ। हाम्रो देशका युवाहरू, सम्पूर्ण युवाहरूलाई हामीले शिक्षित बनाउने हाम्रो कर्तव्य हो, स्वस्थ बनाउने हाम्रो कर्तव्य हो, सक्षम बनाउने हाम्रो कर्तव्य हो। र तिनले भावी सन्ततिका लागि योगदान गर्न सकुन् त्यो काम गर्ने हाम्रो कर्तव्य।